तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु पैसा सभ्यता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट मास्टर है बर्ती जान्या अच्याला स्कुले छन् मास्टर है बर्ती जान्या अच्याला स्कुले छन् सम्झाए बरे रिस मान्या अच्याला स्कुले छन् गृह कार्य कनगर्या भणी कक्षामा अगाडि बोलाया गृह कार्य कनगर्या भणी कक्षामा अगाडि बोलाया बाटामणी ढुङ्गा हान्या अच्याला स्कुले छन् सम्झाए बरे रिस मान्या अच्याला स्कुले छन् मास्टर है बर्ती जान्या अच्याला स्कुले छन्। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बसेका नाना भाइ बहिना इजे बाबा काका काकी दाई बाउजू बजे फुपू पुसाई कैसी कसबौ बाबु जेडज्या साले बिना जतिलै ए बेला ढोकाभिट सुन्ना छौ सबै निमा सायनुसार कि पहिला जिर्यालै गरे आजले आएका तमसित ढोकाभिट गद्दाक लेखा पल्ला खण्डबठे नवीन राज अवस्थी केशव भट्ट बज्या रेमुई ओल्ला खण्डबठे देखा मुजेला बठे कार्यक्रम चलाउना कि न्युति ढोकाभिट गद्दा कि न्युति आइग्यो गोविन्द पन्त समर्थन श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजले हम तमसित ढोकाभिट गद्दा कि न्युति आइर्यौँ तमरा रचनाबठे ढोकाभिट हुने आज कि बसाइ हो देखा हप्तामा 5 दिन हुने ढोकाभिट कि आज कि बसाई गजल मुक्तकका माध्यमबाट ढोकाभिट हुने बसाइ हो। बहुती सङ्गीका गजल मुक्तक पुग्र्यान मिठा रचना छन्। कार्यक्रम सकिन्यासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। पक्कालाई सबैकी मनकी उमाल पोखिने हो सबैका जीवनसित देखा मेल खाने खालका रचना छन् कियाकि अहिलेको समाजको वास्तविक यथार्थ विशेष गरेर समसामयिक खालका गजल मैले भनिसके हो बा त मनलाई लाग्दै हो कि फरक विषयवस्तु भएका गजललाई आज कि बसाइमा मैले ल्याइराख्यौँ। तमराई गजल मुक्तक वाचन गरिदेऊ तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् कोही सँगै सुन्ना छौ। मैले गजल मुक्तक वाचन गर्दै थिएँ ढोकाभिटमा भन्ने यदि कसैका मनमा लाग्दा छ भने 98 69 83 13 का बाट ढोकाभिटमा सहभागिता जनाउन सक्दियौ। डोटेली भाषाका गजल मुक्तक मात्रै आज कि बसाइमा तमले वाचन गद्द पुग्ने हो। युलै जानकारी गराया ब्यालु नाइ गद्दा ढोकाभिटका दारुगा डाल्लौँ भौती मिठा व्यापारिक सन्देश बठे विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन
हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भने काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने, गोजिन रुपियाँ कम भया झिक्क सकिने, बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 98 63 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडे घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथरले सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 98 48 59 16 15। श्रोतासँगै आजकी लेखालै कार्यक्रम ढोका भिटका दारू गाड्या भौती मिठा व्यापारिक सन्देश भटिया ब्यालु नगरबाट तमरा चिठी वाचन गद्दातिर लाग्जनो। आजकी यो पहिली चिठी मेरा हातमा पुग्दैछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लेखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका बिटकी लेखा लोकलयमा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपुई उनीहरू गजल। दिदी रे बहिनी दादा रे भाइ मासु मदिरा कोही खानो नाइ धरमी मैना माग ग्यो आई पुजिनी घर घर सोस्तानी माई मागी पन्यौ भली यही मैना पड्डी छाडे हुन यही पाला तल घरै बड्डी सग्राती तिलगुड तौडपन खाई कौवालाई दिएको माणो पकाई धरमी मैना माग ग्यो आई पुजिनी घर घर सोस्तानी माई हरिमालिन नर जब भयो नरहरि सग्राती नाउ तब रह्यो नरहरि पाप प्रहरी
भनेर नायो गङ्गा नझाई धरमी महिना माग्यो आई पुजिनी घर घर सोस्तानी माई एक ठौर बसी तल्ला रे मल्ला सोस्तानी सुणन्ना ओल्ला रे पल्ला हार्मिन मदलु ताली बजाई रातभरि कीर्तन भजन गाई धरमी महिना माग्यो आई पुजिनी घर घर सोस्तानी माई दिदी रे बहिनी दादा रे भाइ मासु मदिरा कोही खानु नाई धरमी महिना माग्यो आई पुजिनी घर घर सोस्तानी माई। प्रकाश पैतोलाजीलाई भौती धन्यवाद दिया। ढोका भिटकी लेखा लोकलयमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लैसिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लेखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गद्दे हाम्रा सङ्गी प्रकाश पैतोलाजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई बैतडी दशरथचन्द नगरपालिका घर भई हाल मालबटे कविराज भट्ट बिलौनाजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुना। नौलो छ जुग नौलो बाटो धेकिन्ला छ नौलो छ जुग नौलो बाटो धेकिन्ला छ हो स्वर्णकी थलियो माटो धेकिन्ला छ भाङो शराब हुस्के खायो त नाइ धेकिनो भाङो शराब हुस्के खायो त नाइ धेकिनो चामो लैले क्याले आटो धेकिन्ला छ हो स्वर्णकी थलियो माटो धेकिन्ला छ व्यापार मस्त चल्या ठुला दोकान हेद्दा व्यापार मस्त चल्या ठुला दोकान हेद्दा नैथिन सामान बाँकी घाटो धेकिन्ला छ हो स्वर्णकी थलियो माटो धेकिन्ला छ बाठो छ बहुत बाठो भौतै काला गरन्छ बाठो छ बहुत बाठो भौतै काला गरन्छ भन्थ्याब आज हेर लाटो धेकिन्ला छ हो स्वर्णकी थलियो माटो धेकिन्ला छ नौलो छ जुग नौलो बाटो धेकिन्ला छ हो स्वर्णकी थलियो माटो धेकिन्ला छ। कविराज भट्ट बिलौनाजीलाई भौती धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी दशरथचन्द नगरपालिका घर भई हाल मालतिर कामकाज गद्दे हाम्रा सङ्गी कविराज भट्ट बिलौनाजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 4 बठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुन पयो उनीहरू मुक्तक। मसित नभयालै हिरा मोती जीवन चल्याकै छ मसित नभयालै हिरा मोती जीवन चल्याकै छ बाजो खेत खणी हलो जोती जीवन चल्याकै छ निक निका कपडा लौना के रुपियाँ नहोइ हजुर निक निका कपडा लौना के रुपियाँ नहोइ हजुर ठन्डीका महिना लगाइभरे धोती जीवन चल्याकै छ बाजो खेत खणी हलो जोती जीवन चल्याकै छ मसित नभयालै हिरा मोती जीवन चल्याकै छ। जीवन चलाउनका लेखा हिरा मोती सुन मात्रै आवश्यक छ भन्नलाई नआइसकिनु देखा। भौती मिठी कुरोले उठाइरहेको थियो। बाजो खेत खणी हलो जोती इसालाई मेरो जिन्दगी चलिरहेछ हिरा मोती के चाहियो आखिर इसै माटोमा देखा सुन फलाउन सकिन्छ भन्नान मेहनत गर्यो भने पक्कालाई हो। भौती मिठो सन्देशमूलक मुक्तक की लेखा दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई भौती धन्यवाद दिया। टोका भिटलाई भौती माया गर्दिनान् सम्झिदिनान् र आउने दिनमा लैसिसा मुक्तक लेखी पठाउनाइ रह्या भन्न चाहनौ। श्रोतासँगै आजकी बसाइमा
तमलाई डोटेली भाषाका गजल मुक्तक वाचन गर्न सक्देऊ तमलाई गजल मुक्तक लेख्दो हुन्छ भने सहभागिता जनाउन सक्देऊ तैकी लेखा 98 69 83 13 13 को बाटो तमकी लेखा खुला गरिराख्यौँ इसैबाट आया तमले गजल मुक्तक आफ्नै डाकामा सुनाउन सक्देऊ तैकुले एक नियम छ देखा हरेक कुरा नियममा रहिरहन्छ नियम नाइथी भनेपछिमा अन्धाधुन्धलै भइदिन्छ नियम जहाँ लागू हुन्छ ता पक्कालै थिति हुन्छ देखा तपाईँ ढोकाबिटमा गजल मुक्तक लेखी पठाउने सङ्गीतलाई विशेष गरेर गजल मुक्तकको नियमलाई पालना गर्दै पर्ने हुन्छ गजलमा तमलाई शेरका बारेमा थाहा छ रदीफका बारेमा थाहा छ काफियाका बारेमा थाहा छ भने मजासित हुन सक्या पल्ला खण्ड देखिया नवीनजी छन् तमारा गजल मुक्तकलाई सुनाइल्यान काफियाका बारेमा सोधन्ना जब गजल सुनाउन भनेर आइसके पछाडि काफिया के हो भनेर पल्ला खण्ड सोधियो भने काफियाका बारेमा थाहा नभए थोक्काइ शरमलै हुने हो तपाईँ काफियाका बारेमा निक्किरिकनाइ बुझाल्या भन्न चाहनौ बहुत ही टाइट छन् देखा नवीनजीलाई विशेष गरेर अच्याल नियम सोध्यालान तै बारेमा विशेष बुझबर आइदिया भन्न चाहनौ अहिले गजल तमले जय किसिमले लेख्द सक्या कियाकि ईश्वरी विषयवस्तु हनपढन छ भन्ने के नै थिए अहिले गजल स्वतन्त्र रूपले तमले लेख सक्या कियाकि समाजका घटनाक्रमलाई उठाउन सक्या देशकाल परिस्थिति देशमा जय किसिमका घटनाक्रम घट्टार्यान राजनीतिक जो विकृति छ देशमा राजनीतिका नमा जो धेरै अत्याचार हुन्ना छ थिचोमिचो हुन्ना छ एका विरुद्धमालाई कलम चलाउन सक्या समाजलाई परिवर्तन गर्दाकी निम्ति साहित्यको ठुलो भूमिका छ सङ्गीतको ठुलो भूमिका छ तमुनले रचनाका माध्यमबाट समाज परिवर्तन गर्न सकन्छौ भौतिक सङ्गी आशा र लाइकबाट बस्रनान मिठा मिठा रचना हुन्न भनेर हामीले रचनालाई मिलाइबर हाल्नौ देख्या कोही माया प्रेमका गजल मुक्तक हुन्न कोही समसामयिक खालका गजल मुक्तक हुन्न सबैलाई मिलाइबर पालो मिलाइबर वाचन गद्य गरिराख्यौँ मैले तमुनलाई आउने बाटो बताइराख्यौँ 98 69 83 13 13 हो गजल मुक्तक छन् भने मात्रै तमले सहभागिता जनाउनु पर्ने हुन्छ आज चिठी पत्र वाचन गर्दातिर लाइक जनाऊ मेरा हातमा यो चिठी पुगिरहेछ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शैलीबाट पारस भट्ट प्यासीजीले पठाया हो उनले ढोकाबिटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइरहेछ यही गजललाई म लाल बहादुर थापाका डेउडा लयमा गाउने प्रयास गर्दौ कसी भइछै जाली इज्याबालाई ठग्दो पसी कसी भइछै जाली दुखै दुख पाली जीवनमा यसरी त दुखै दुख पाली काम गर्दोसी कि हाल अल्छी गद छाडीबाट काम गर्दोसी कि हाल कस्या बनाई खाली बसी बसी मेरी छौनी कस्या बनाई खाली दुखै दुख पाली जीवनमा यसरी त दुखै दुख पाली मोबाइलै चलाया को गरलो तेरो काम मोबाइलै चलाया भाँडा कुँडा थाली को धोइदेलो लत्ता कपडा भाँडा कुँडा थाली दुखै दुख पाली जीवनमा यसरी त दुखै दुख पाली उजाड लागली मेरी छौनी स्यारी त उजाड लागली रुपियाँ पैसा हाली कति चलाली फेसबुक रुपियाँ पैसा हाली दुखै दुख पाली जीवनमा यसरी त दुखै दुख पाली इसी बानी रया सुन मेरी लड्याली छौनी इसी बानी रया खान पडली गाली सन पडली टोकाई सबकी खान पडली गाली दुखै दुख पाली जीवनमा यसरी त दुखै दुख पाली
कसी भइ छै जाली यी ज्याबालाई ठग्द पसी कसी भइ छै जाली दुखै दुख पाली जीवनमा यसरी त दुखै दुख पाली। पारस भट्ट प्यासीजीले भनेको साँच्चै हो देखा यो फेसबुक नभएर ठेसबुक हो भौजसा मान्छेका जीवनमा ए फेसबुकले देखा असर गरिरहेछ मान्छे यति प्यारो गद्दो पर्छ कि फेसबुकलाई खाना खन्ज्या फेसबुक छ सिन्ज्या फेसबुक छ हुना हुना अहिले चर्पी गद्दे बेलालाई फेसबुकै छ कबै नै छाड्दो मान्छे फेसबुकलाई यति माया गद्दे भयो कि सायद भौजसा मान्छे त्यो फेसबुक बन्द भइदियो भने आत्महत्या गद्दे निर्णयमालाई पुग्न सक्कान्। फेसबुकले मान्छेको जीवनलाई बडा असजितिर लैजन्ना छ कियाकि नियमित जो हामीले गद्दु पड्डे काम हुन् तनमा तति समय नै हुनु पढ्ने लेख्या विद्यार्थी क्या पढाइ लेखाइ छाडी भएर फेसबुकका धन्न ठुल्ठुला अपराधका घटनालाई फेसबुकबाट घटाएरन्। अब हुन त प्रविधि हो यसलाई सही हिसाबले चलाउने यसको सदुपयोग गर्दै कि दुरुपयोग गर्दै त मान्छे हातमा हुन्छ तबले एक हिसाबले हेर्दियो भने हम जसा जो गोर्खाने देशका मान्छे काम गर्दु पर्ने बाध्यता खेती किसानीको काम घरधन्दाको काम सबै चलाउने यी किसिमका ठाउँका मान्छेलाई फेसबुकले बडा असजी गरिरहेछ कियाकि समय कात्तरु ईश्वरमा सकिया थाहा हुन्छ देखा। पारस भट्ट प्यासीजीलाई भौती धन्यवाद दिया सन्देशमूलक गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलिका सङ्गी पारस भट्ट प्यासीजीका गजल पाछा एकजना सङ्गी फोन लाइनमा आज्ञा भन्नुभएर पल्ला खण्डबाट केशव भट्ट बजे हात हलाउन नारायण कहाँबाट को आया? हजुर नमस्कार। नमस्कार हजुर। कहाँबाट को बोल्ला छौ? सुर्नयाबाट सङ्गीता बोहरा। निका छौ त सङ्गीताजी? हमलाई निक्काइ छौँ। आज गजल मुक्तक वाचन गद्य बसायो के लिएर आइछौ? हुन्छ सुरु गर। बाच्चु भइरहेछ हामीले त अर्खा भरमा गरिब हुनाले बाच्चु भइरहेछ हामीले त अर्खा भरमा गरिब हुनाले दाइजो पर्था बारेमा बोलुन्ज्या राखान परमा गरिब हुनाले दाइजो पर्था बारेमा बोलुन्ज्या राखान परमा गरिब हुनाले सेल्की बर्याद बनान्ज्या झिक्कै दाइजो दिनो भन्नान देखिया सेल्की बर्याद बनान्ज्या झिक्कै दाइजो दिनो भन्नान देखिया दाइजो त थालेर एक छाक खाना कि नाइकी घरमा गरिब हुनाले दाइजो त थालेर एक छाक खाना कि नाइकी घरमा गरिब हुनाले बाच्चु भइरहेछ हामीले त अर्खा भरमा गरिब हुनाले दाइजो पर्खा बारेमा बोलुन्ज्या राखान परमा गरिब हुनाले। हजुर सङ्गीताजी हजुर तुमले दूसरा लाइनको काफिया के भने? हजुर दूसरा लाइनको काफिया के भने तुमले? राखान परमा भने भरमा घरमा भन्या थिए क्या तै बिचमा लै के भन्ना थिए? अब भरमा परमा घरमा। तमलाई भौती धन्यवाद दिया। आउने दिनमा लै उना रे आफू सङ्गीताजी छुट्टिनु। नमस्कार। सङ्गीता बोहरा आएर थिए सुर्नयाबाट भौती धन्यवाद दिया। यही बिचमा एकजना सङ्गीतकी चिठी वाचन गरालौ तै पछाडि यहाँबाट थोक्का बेर स्या बिस्या गद्दे बेला हुन्ना छे यो चिठी हमलाई बैतडी सिगास गाउँपालिका 1 घर भई हाल कैलाली गेटाबाट भावना धामीजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुन पुयो उनीहरू मुक्तक। उई ओड्डे मुई पुड्डे गद्दान्त मेरो मन मद्दो उई ओड्डे मुई पुड्डे गद्दान्त मेरो मन मद्दो मुखी नराखी आफ्नो पेट भद्दान्त मेरो मन मद्दो आगा पाछा नबोल्या लाटा जसो हैरान थियो भागी आगा पाछा नबोल्या लाटा जसो हैरान थियो भागी मैले त नभ्या उइका खोज सद्दान्त मेरो मन मद्दो मुखी नराखी आफ्नो पेट भद्दान्त मेरो मन मद्दो उई ओड्डे मुई पुड्डे गद्दान्त मेरो मन मद्दो। भावना धामीजीलाई भौती धन्यवाद दिया। ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो र आउने दिनमा लै सिसा मुक्तक लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी सिगास गाउँपालिका 1 घर भई हाल कैलाली गेटामा कामकाज गर्दै हाम्रा सङ्गी भावना धामीजीका मुक्तक पाछा थोक्का बेर स्या बिस्या गराल्लौ तै पाछा आजिलै उनी हुँ त भने ढोका बिट सुन्नाइरह्या।
है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो भौती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848 59 16 15 हजुर थोक्कै बेर कि स्या पछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमले अहिले मात्रै रेडियो खोल्याऊ भने तमलाई जानकारी गराउनौ तमी बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे कार्यक्रम ढोका भेट कार्यक्रमलाई तम रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा सिधै सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा
www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्नाछौ। आजकी बसाइमा तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्दार्यौँ। बाँकी सङ्गीका गजल मुक्तक वाचन गद्दातिर लाग्छौँ। मेरो हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतबाट उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोका भिटकी लेखा बहुती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपे उनीहरू गजल। तेरो तस्बिर मेरी न्युती पारिजातको फूल लड्याली। तेरो तस्बिर मेरी न्युती पारिजातको फूल लड्याली। तोइसित प्रेम गद्दो जिन्दगीको भूल लड्याली। धेग्दा माइत निकी थिए बोल्ला माइले उसी होली भणी। धेग्दा माइत निकी थिए बोल्ला माइले उसी होली भणी। तेरा बसन मेरी न्युती हुनाइ गया सुल लड्याली। तोइसित प्रेम गद्दो जिन्दगीको भूल लड्याली। गाड बगन छे एक बरे त बुका खोला आया बरेलै। गाड बगन छे एक बरे त बुका खोला आया बरेलै। जति गाड आया पन पानी खानु मूल लड्याली। तोइसित प्रेम गद्दो जिन्दगीको भूल लड्याली। मुटु तुइले जलाइसके बिन आगाई बसननले। मुटु तुइले जलाइसके बिन आगाई बसननले। तुई होइरे मेची कोसी मेरी छाती पुल लड्याली। तोइसित प्रेम गद्दो जिन्दगीको भूल लड्याली। सँगै जिउन्या सँगै मध्या धित धर्म गरिबरे। सँगै जिउन्या सँगै मध्या धित धर्म गरिबरे। काहीँ कभै नाइझाउँ भन्या थियो मेरो कबुल लड्याली। तोइसित प्रेम गद्दो जिन्दगीको भूल लड्याली। तेरो तस्बिर मेरी न्युती पारिजातको फूल लड्याली। तोइसित प्रेम गद्दो जिन्दगीको भूल लड्याली। उमापति भट्ट मुस्कानजीलाई भौती धन्यवाद दिया। ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। रे आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतमा कामकाज गद्दे हमारा सङ्गी उमापति भट्ट मुस्कानजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरिहाल्लौ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 2 मजेघरबाट पशुपति पाण्डेजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। अच्याल त मुई सुइना धेक्कौ सरकारी पोसाक लाया। अच्याल त मुई सुइना धेक्कौ सरकारी पोसाक लाया। साथीसित बसी बसी मासुरे भात खाया। बिहान 10 बजे सुकिली मुकिलिब होइबर। बिहान 10 बजे सुकिली मुकिलिब होइबर। परिचय पत्र गाला हाली कार्यालय धाया। साथीसित बसी बसी मासुरे भात खाया। बाँधी नाइसक्को भौँ जेउडो टुटी जाने हो कि। बाँधी नाइसक्को भौँ जेउडो टुटी जाने हो कि। सबै बठे भारी बधाई पाया। साथीसित बसी बसी मासुरे भात खाया। ललितपुर सेवा दिने हौ कि शुद्ध लाथ्या। ललितपुर सेवा दिने हौ कि शुद्ध लाथ्या। बैतडीका मायाले तान्यो म त इथै आया। साथीसित बसी बसी मासुरे भात खाया। अच्याल त मै सुइना धेक्कौ सरकारी पोसाक लाया। साथीसित बसी बसी मासुरे भात खाया। पशुपति पाण्डेजीलाई झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 2 मजेघरका सङ्गी पशुपति पाण्डेजीका गजल पाछा आजकी लेखा आप छड्डी बारका सङ्गीकी चिठी वाचन गर्दौ। त्यही पाछा एक गजलको यहाँबाट मैले हाल्नु। छड्डी बारका सङ्गीकी चिठी मेरो हातमा छ। यो चिठी हामीलाई बैतडी पुर्चौनी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङबाट कृष्ण बहादुर महराजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन।
कुर्सी बचायो जनता ढाँटे गणतन्त्र ल्यायो, कुर्सी बचायो जनता ढाँटे गणतन्त्र ल्यायो, समृद्धिका भाषण छाँटी गणतन्त्र ल्यायो। कतिनका कोख रिथा बनायो, कतिनको सिन्दुर पुछायो, कतिनका कोख रिथा बनायो, कतिनको सिन्दुर पुछायो, सोझा जनतानका रेटगरे घाँटी गणतन्त्र ल्यायो, समृद्धिका भाषण छाँटी गणतन्त्र ल्यायो। ऐल कभै जुट्टान कभै फुट्टान देश रङ्गमञ्च बनायो, ऐल कभै जुट्टान कभै फुट्टान देश रङ्गमञ्च बनायो, आफ्ना कुरा आफै काटी गणतन्त्र ल्यायो, समृद्धिका भाषण छाँटी गणतन्त्र ल्यायो। आफ्ना स्वार्थकी जिगद्दु पढेलै, आफ्ना स्वार्थकी जिगद्दु पढेलै तयार हुनान, आफ्ना स्वार्थकी जिगद्दु पढेलै तयार हुनान, धन्य बुद्धि साजिकालै जेउडा बाटी गणतन्त्र ल्यायो, समृद्धिका भाषण छाँटी गणतन्त्र ल्यायो। लोकतन्त्र भुण्यो जनतानका आफ्नै तन्त्र छन्, लोकतन्त्र भुण्यो जनतानका आफ्नै तन्त्र छन्, आफ्की खोल्लाकी व्यक्तिगत पार्टी गणतन्त्र ल्यायो, समृद्धिका भाषण छाँटी गणतन्त्र ल्यायो। कहिले बनायो यो देश इसो आलो जोबन बलि चढाई, कहिले बनायो यो देश इसो आलो जोबन बलि चढाई, बुझ्जुई छाड्यो सपुतकी माटी गणतन्त्र ल्यायो, समृद्धिका भाषण छाँटी गणतन्त्र ल्यायो। कुर्सी बचायो जनता ढाँटी गणतन्त्र ल्यायो, समृद्धिका भाषण छाँटी गणतन्त्र ल्यायो। कृष्ण बहादुर महरा मासाबलाई भौती भौती धन्यवाद दिया। ढोका बिटलाई भौती माया गद्दान दूरबठे सदान सदान सम्झिरा खान भौती मिठो गजल लेखी पठाइदियो। ये गजल किन्युतेले भौती भौती धन्यवाद दिया। बैतडी पुर्चौनी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा कामकाज गद्दे हमारा संगी कृष्ण बहादुर महरा जी का गजल पाछा आप 12 सदान की जैसे एक गजल को मैले हाल्लो देखा समय सकिन्न छ तै पछात तम्बठे छुट्टी बर्झौलो। कुर्चीकी लेखा रात दिन लड्डु पस्या निशर्म्यो, कुर्चीकी लेखा रात दिन लड्डु पस्या निशर्म्यो, जनता रोए आफागा बड्डु पस्या निशर्म्यो, पाया भोटो अपमान रे आफ्नै घर फोडे, पाया भोटो अपमान रे आफ्नै घर फोडे, दुनियानका आँखामै खड्डु पस्या निशर्म्यो, जनता रोए आफागा बड्डु पस्या निशर्म्यो। सत्यकी भूमि भयायो सन्ततिको नाश होलो तमरा, सत्यकी भूमि भयायो सन्ततिको नाश होलो तमरा, अपराधकी शेणेम्बे चड्डु पस्या निशर्म्यो, जनता रोए आफागा बड्डु पस्या निशर्म्यो। मिलबर केही गद्दा त जनतालाई पते नै थ्या, मिलबर केही गद्दा त जनतालाई पते नै थ्या, अग्गास पुगी आजी धरतीमा झड्डु पस्या निशर्म्यो, जनता रोए आफागा बड्डु पस्या निशर्म्यो। चुनाउ जिती मुख लुकाई एखड झनाइरया, चुनाउ जिती मुख लुकाई एखड झनाइरया, मौ फाट्टाले जनता शरण पड्डु पस्या निशर्म्यो, जनता रोए आफागा बड्डु पस्या निशर्म्यो। शरम त हनपड्डे हो थोक्काई मुख देखौनाई, शरम त हनपड्डे हो थोक्काई मुख देखौनाई, चिमोडी चिमोडी हमरतिर रड्डु पस्या निशर्म्यो, जनता रोए आफागा बड्डु पस्या निशर्म्यो। कुर्चीकी लेखा रात दिन लड्डु पस्या निशर्म्यो, जनता रोए आफागा बड्डु पस्या निशर्म्यो। लौपी श्रोता सङ्गी इसै गजलसित आजकी लेखा मैले तम्बठे छुट्टी वर्जन पड्डे बेला भइयो देखा। कार्यक्रम ढोका भेटोको समय सकिया हो। बीबीसी वालालाई आफ्नो चाँजुपाजु मिलोन नारायण देखा उनकी लेखा हामीले 8:45 भित्रै सक्कु बड्डे हुन्छ। समय सकिया हो। जहाँसम्म तमुनले कार्यक्रम ढोका भेट सुनि साथ दिया तैकी नीति तम सबै सङ्गीलाई ढोका भिटकीतिर झिक्कै झिक्कै धन्यवाद दिया। जसले ढोका भिटलाई भौती माया गर्व र दूर निका निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोका भिटलाई सम्झिदियो
भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक र भीमदत्त क्लोथ हाउसबाट नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले भोती भोती धन्यवाद दिए। त्यसरी मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसवरदेखि आफ्ना रोबसे औँला चलाइबर सहयोग गरिदियो पल्ला खण्डका मित्र नवीन राज अवस्थी रे केशव भट्ट बजेलाईले भोती भोती धन्यवाद दिबर जानजानी बार गायक प्रमोद खरेल रे अनिता चलाउनेले गाएको भोती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आज कि लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मणे निकेर खाया निकेर सिया निका सुइन होइजोन लौपी नमस्कार। डाफ्या रामडो नौरङ्गले सुवाखोरी बाटी मायालु डाफ्या रामडो नौरङ्गले सुवाखोरी बाटी मायालु जन्त घन्काइलाई जाऊ भन्या काहोली छोराटी मायालु हो जन्त घन्काइलाई जाऊ भन्या छोराटी मायालु म त सुदूरको चेलो देउडा खेल्छु चट्टै मै गायाको मैना च्याको हेरी सुवा लठै हो म त सुदूरको चेलो देउडा खेल्छु चट्टै मै गायाको मैना च्याको हेरी सुवा लठै। कानमा बाली सिउँदो होला खाली तराई छै कि पहाड छै मेरी हुनेवाली नाकमा फुली कानमा बाली सिउँदो होला खाली तराई छै कि पहाड छै मेरी हुनेवाली तराई छै कि पहाड छै मेरी हुनेवाली। तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट।
मास्टर है बर्ती जान्या अच्याला स्कुले छन् मास्टर है बर्ती जान्या अच्याला स्कुले छन् सम्झाए बरे रिस मान्या अच्याला स्कुले छन् गृह कार्य कनगर्या भणी कक्षामा अगाडि बोलाया गृह कार्य कनगर्या भणी कक्षामा अगाडि बोलाया बाटामणी ढुङ्गा हान्या अच्याला स्कुले छन् सम्झाए बरे रिस मान्या अच्याला स्कुले छन् मास्टर है बर्ती जान्या अच्याला स्कुले छन्। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका नाना भाइ बहिना इजे बाबा काका काकी दाई बाउजू बजे फुपू पुसाई कैसी कसबौ बाबु जेडज्या साले बिना जतिलै ए बेला ढोकाभिट सुन्ना छौ सबै निमा सायनन सारकी पहिला जिर्यालै गरे आजले आएका तमसित ढोकाभिट गद्दाक लेखा पल्ला खण्डबठे नवीन राज अवस्थी केशव भट्ट बज्या रेमोय ओल्ला खण्डबठे देखा मुजेला बठे कार्यक्रम चलाउनाकी निम्ति ढोकाभिट गद्दाकी निम्ति आइग्यो गोविन्द पन्त समर्थन। श्रोतासँगै तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजले हम तमसित ढोकाभिट गद्दाकी निम्ति आइर्यौँ। तमरा रचनाबठे ढोकाभिट हुने आज की बसायो देखा हप्तामा 5 दिन हुने ढोकाभिट कि आज